बाइबलले भन्छ। आमेन। आज म तपाईँलाई इन्करेज गर्न चाहन्छु। म तपाईँको आत्मिक एउटा भनौँ न आत्मिक पिता भएको कारणले गर्दा अथवा म तपाईँको एउटा वचन खुवाउने तपाईँको गोठालो भएको कारणले गर्दा आज म तपाईँलाई यो बताउन चाहन्छु प्रिय, हामीमा आउनुहोस् हामी वचनद्वारा हेरौँ। प्रकाशको पुस्तक 2:10 अनि भेट्नेले पढ्न सक्नुहुनेछ। प्रकाश 2:10 प्रकाश 2:10 भोकै लागेको परमप्रभुले मलाई यो वचन दिनुभयो अनि म धेरै खुसी भएँ। हाम्रो चर्च जोै भए तापनि कति समय शैतानले हामीबाट त्यो आनन्दलाई गुमाउन खोजेको हुन्छ। तर एउटै कुरो बाइबलले भन्छ, तिमी मृत्यु समय विश्वासी हौ। आमेन। हालेलुया। एकचोटि हामी हाँसौँ न त। हा हा हा। हालेलुया। हालेलुया। म तपाईँलाई बताउन चाहन्छु आजको दिनमा बाइबलले भन्छ प्रभुमा सधैँ के गर रे? आनन्द गर। हामी सबैजना गीत गाउन, प्रभुमा सधैँ आनन्द गर फेरि पनि भन्दछु। हालेलुया। प्रभुमा के गरेर सधैँ बाइबलले मेरो यो भन्दैन कि हामी डिस्करेज हौँ, हामी निराश हौँ भन्दैन। बाइबलले भन्छ, अघि मैले भने हामीमा रिस क्रोध दा आए तापनि बाइबलले प्रकाश 2:10 भने चाहिँ शैतानले असल कुरो सधैँ प्रभुबाट आउँछ। एउटा कुरो ध्यान दिनुहोस् है, खराब कुरो दियाबरसले हामीमा जाँच ल्याउन, हामीमा समस्या ल्याउन, उसले हाम्रो उन्नति देख्न चाहँदैन, हाम्रो समृद्धि देख्न चाहँदैन र हाम्रो मिलाप देख्न चाहँदैन। उसलाई सधैँ पनि फुट मनपर्छ, उसलाई सधैँ पनि गुटबन्दी मनपर्छ, उसलाई सधैँ पनि निराश मनपर्छ। तर म तपाईँलाई आज बताउन चाहन्छु, शैतानले त षड्यन्त्र रचे तापनि परमप्रभुले भन्छ प्रभुमा सधैँ आनन्द गर। 10 दिन तिमीहरूलाई कष्ट हुने भए तापनि, 10 दिन तिमीहरूमा समस्या आउने परे तापनि तिमी अन्तिमसम्म विश्वासी हौ। आमेन। बाइबलले भन्दैन कि तिमीलाई टेन्सन भएको बेला कतिले भन्छ म त क्रिस्चियन हो कि होइन कन्फ्युज भए भनेर भन्छ। तपाईँलाई दुःख हुँदा तपाईँ भन्नुहुन्छ प्रभु छ कि छैन भन्नुहुन्छ। तपाईमा समस्या आएको बेला तपाईँ भन्नुहुन्छ प्रभु छ कि छैन तपाईँ भन्नुहुन्छ। र आज म तपाईँलाई बताउनु, बाइबलले भन्छ समस्या सतोट आए तापनि तिमी अन्तिम समय विश्वासी हौ। र मैले पनि यो कुरा सिकेको छु प्रिया। सेवकाईको दौडनमा 13 वर्षको उमेरदेखि प्रभुले सेवकाईमा ल्याउनु भयो। अहिले यो अवस्थासम्म 10 वर्ष सेवकाईमा भनौँ न आए। समाजले कति समय यो भएन त्यो भएन भनौँ, कोही बेला सेवकीको दौडनमा कति तलमाथि भयो। तर म तपाईँलाई आज बताउन चाहन्छु, यो 10 वर्षको जिन्दगी मैले यो भन्नु खोजेको होइन, मैले डल्लै बाइबल बुझेको छु र म बाइबल जान्न सकेँ भन्नु खोजेको होइन। तर म तपाईँलाई यो बताउन चाहन्छु, 10 वर्षको सेवकीको अवधिमा परमप्रभु को हुनुहुन्छ त्यो चाहिँ मैले चिनेको छु। हालेलुया। आज म तपाईँलाई बताउन चाहन्छु प्रिय, हाम्रो जीवनमा सधैँ नै फलेको बोटमा सधैँ झटारो आउँछ। तर प्रिय म तपाईँलाई बताउनु, त्यो झटारो खाएको बोटले भन्दैन मलाई यता दुखो मलाई उता दुखो भन्दैन। म आज एसडिसीलाई चलाए तापनि तपाईँलाई म बताउन चाहन्छु, यो एसडिसी चाहिँ मानिसबाटको सोच भन्दा पनि नम्बर 1 मास्टर प्लान चाहिँ परमप्रभुको थियो। हालेलुया। चाहे शरीरमा हामी टाढो हुन्ला, तर प्रभुले दिनुभएको यो एसडिएम स्पिरिट अफ जोय मिनिस्ट्री हामी हराएर गए तापनि, यो संसार छोडेर गए तापनि पुस्तौँसम्म रहि नै रहन्छ। आमेन। हालेलुया। मेरो उद्देश्य, मेरो भिजन नै के छ भने सबैलाई बिल्डअप गर्ने, सबैलाई उचाल्ने। तर म तपाईँलाई बताउन चाहन्छु, आज हामी हातेमालो गर्दै अघि बढ्नुपर्छ, सबैलाई उचाल्नुपर्छ।
तर तपाईबाट र कसैबाट पनि म कमजोर बनिनको निम्ति तपाईलाई म हौसला गरेको होइन। यसै कारण म तपाईलाई बताउन चाहन्छु, हाम्रो जीवनमा आएको समस्यामा हामी हार्नु हुँदैन, हामीमा आएको निराश अनि फिक्रीमा हामी हार्नु हुँदैन, सधैँ अघि बढ्नुपर्ने हुन्छ। बाइबलले भन्छ 1 कदम होइन तर हामी 10 कदम अघि बढ्न पर्ने हुन्छ। सफलता हाम्रो पछि छ, शैतानको विजय छैन, शैतान हारेको छ प्रिय। यो तपाईलाई मैले पुलपिटबाट बोल्ने वचन मात्रै होइन, तर हामी विश्वासीलाई वचनले भनिरहेछ, तिमी अन्तिमसम्म विश्वासी हौ, तिम्रो जीवनको मुकुट हराउने छैन, प्रभुले भनिरहनु भएको छ आजको दिनहरूमा। आमेन। म तपाईलाई इन्करेज गर्न चाहन्छु प्रिय, कम्पनीले बेस्ट दिन खोज्छ तर प्रोडक्ट डाउन भइरहेको हुन्छ। त्यहाँनिर USDI हुन्छ, त्यहाँनिर QX हुन्छ, विभिन्न लाइनले चेक गर्ने हुन्छ। कम्पनीले बेस्ट प्रोडक्सन गर्न खोजिरहेको हुन्छ, तर पनि खबर पाउँछौँ यो पालि बिग्रो रे पार्ट्स भनेर। USD बसेर पनि बेस्ट भन्नु एभ्री मेसिन त्यति मात्रै होइन, USD त मान्छे भयो, सेन्सरद्वारा पनि कति चेक गरेर पठाए पनि पार्ट्स बिग्रेर आएर अथवा के भरे भन्ने कुरा हामी पाउँछौँ। यो चाहिँ संसारको एउटा उयो नै हो। तर म तपाईँलाई बताउन चाहन्छु, यीशुले भन्नुभयो संसारमा तँ भए तापनि तिमी संसारमा छौ तर तिमी अन्तिमसम्म विश्वासी हौ। 70 10 दिन कष्ट भए तापनि, 10 दिन हामीमा निराश आए तापनि, 10 दिन हामीमा जे भए तापनि हामी स्थिर रहन पर्छ। अनि पहिलो कोरिन्थी 15:58 पदले भन्छ, म तपाईँको आज पढ्नेछु, पहिलो कोरिन्थी 15:58 को यसरी भन्छ, यसै कारण मेरा प्रिय भाइ हो, स्थिर र अटल रह, प्रभुको काममा सधैँ बढ्दै जाऊ। म तपाईँलाई आज यही बताउन चाहन्छु प्रिय, मान्छेलाई देखाउन हामी काम नगरौँ, हामी जति पनि काम गर्छौँ प्रभुको राज्यको निम्ति गरौँ। आमेन। नाम र सामको निम्ति होइन। एकजनाले भनेर क्या, मैले त पास्टर दुध किनेर दिएको छु आज भन्दै भनेर। अनि दाजु सञ्जी शर्माले भन्नुहुन्छ, तिम्रो पास्टरलाई तिमीले दुध देऊ भने गाईको मुख त दिएको होइन नि, किन भनेको भन्दै उहाँले भन्नुहुन्थ्यो क्या। दिनुभयो दुध, ठिकै छ। आज म तपाईँलाई बताउन चाहन्छु प्रिय, मान्छेलाई देखाउन होइन क्या, हामी प्रभु